हुँदैन है मन्जुको हार गरे मैले सबलाई नमस्कार चौतारीको बर हे गाउँदा गाउँदै सधैँ मन रुने मेरो इच्छा छ भाइरल नै हुने चौतारीको बर ए अन्तर्वार्ता लिनलाई आउने हाम्रो इच्छा भाइरल नै बनाउने चौतारीको बार चौतारीको बार हे कहिले काहीँ रोल्पामा झर्नु है मन परे सपोर्ट गर्नु है चौतारीको हे हामी पनि रोल्पामै झरेको मन्जुको गीत साह्रै मन परेको चौतारीको बार आउनु भयो हजुरलाई धन्य हो भविष्यमा कलाकार बन्ने हो चौतारीको ए लाइक र कमेन्ट सेयर सबै गइसक्यो नानी तिमी भाइरल नै भइसक्यो चौतारीको बार यति बेला के छ बाजे टुक्काहरू कति हान्न आइरहेको छ तपाईँलाई मलाई त बाब यस्तो बा मस्तो जाडो बाजे एक गिलास यसो खान बाइस जिउ दाजु कि बनाएको छु बालु ए नादिनीले गान्डे नादिनीले फेरि आज एउटा डोरी गाउने बहिनी मलाई फेरि झग्गै पार्ने बहिनी भाल्लु यो हातखोलाको ठाउँमा आएर चिसो चिसो चिया खाएर यसो नानीसँग डोरी गाउनु पर्ला भनेको छु बा ओ डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है आज दोहोरी चल्या छ राति मन्जुको गीत सुन्नुहोस् है साथी चौतारीको बार चौतारीको बार पिपललाई भार माया पर पार के रमाइलो छ चौतारीको बार पिपललाई भार माया पर पार के रमाइलो छ हुँदैन है मन्जुको हार गरे मैले सबलाई नमस्कार चौतारीको बर चौतारीको बर पिपललाई भर छैन पर पर मलाई माया गर चौतारीको बर पिपललाई भर छैन पर पर मलाई माया गर कडा है ए गीत सङ्गीतको शिखरमा चढ्नु है मन्जु तिमी अगाडि बढ्नु है चौतारीको बार चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र हे गाउँदा गाउँदै सधैँ मन रुने मेरो इच्छा छ भाइरल नै हुने चौतारीको बार चौतारीको बार पिपललाई भर छैन पर पर मलाई माया गर चौतारीको बार पिपललाई भर छैन पर पर मलाई माया गर बाजे ओहो बा कस्तो लागिरहेछ बिच बिचमा साह्रै राम्रो छ बा साह्रै राम्रो यति राम्रो बर्दी म अहिलेसम्म देखाएको थिइनँ देख्न पनि नपरोस् बालु ए देखिरहनु पर्छ बालु ए तपाईँको नि जाओस् न केही अलिकति बिचमा बिच बिचमा हुन्छ नि बाजे ओहो बिच बिचमा नातिको डिस्टर्ब के गरिदियो भने भर्खर गाडाङ गुडुङ हुँदैछ बालु गर नानी नाना तिनीहरूले नै गर लु म सक्दिनँ बा बड्डो मान्छे लु ए ल ठिक छ ल ए अन्तर्वार्ता लिनलाई आउने हाम्रो इच्छा भाइरल नै बनाउने चौतारीको बार चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र हे कहिले काहीँ रोल्पामा झर्नु है मन परे सपोर्ट गर्नु है चौतारीको बार
पिपललाई भर छैन पर भर चौतारीको भर पिपललाई भर छैन पर भर मलाई माया गर यति बेला हामी डेली अनलाइन मिडिया वास्तविक खबर पुरा खबरबाट हेर्दै हुनुहुन्छ हामीलाई र यति बेला हामी एकदमै रातको यो समयमा छौँ रातको समयमा चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ विशेष गरी रमाइलो भन्दा पनि मन्जु नानीलाई सपोर्ट होस् रोल्पाबाट चाहिँ यति मिठो गीत गाउने नानी हुनुहुन्छ उहाँलाई केही सपोर्ट होस् भन्ने उद्देश्यले पनि हामी यो दोहोरी बनाएका छौँ र दोहोरीभित्र केही रमाइला टुक्काहरू पनि हुने गर्छन् त्यसमा चाहिँ तपाईँले अन्यथा नलिनुहोला पनि भन्न चाहन्छु र यति बेला के छ बाजे टुक्काहरू कति हान्न आइरहेछ तपाईँलाई मलाई त बाबु यस्तो बा मस्तै जाडो बाजु एक गिला हेसो खान बाइस जिउ दाजु जो कि बनाएको छु बालु ए हे हामी पनि रोल्पामै झरेको मन्जुको गीत साह्रै मन परेको चौतारीको बार चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र आउनु भयो हजुरलाई धनी हो भविष्यमा कलाकार बन्ने हो चौतारीको पिपललाई घर छैन पर पर मलाई माया गर चौतारीको भर पिपललाई घर छैन पर पर मलाई माया गर ए लाइक र कमेन्ट सेयर सबै गइसक्यो नानी तिमी भाइरल नै भइसक्यो चौतारीको बार चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र नमस्कार सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ आजको रमाइलो भिडियो लिएर उपस्थित भइसकेका छौँ आज विशेष गरी दोहोरी चल्नेछ यहाँ रोल्पाको यो हाफखोला भन्ने ठाउँमा रुल्टीगढी गाउँपालिका 5 पर्ने हाफखोला गाउँमा हामी आएका छौँ जो मन्जु नानी एकदमै मिठो गीत गाउनुहुन्छ हामीले योभन्दा अगाडि पनि अन्तर्वार्ता राखिसकेका छौँ र धेरै मिडियामा चाहिँ छाइसक्नु भएको छ र रियल मिडियाबाट चाहिँ मन्जु नानीको गलबन्दी गीतमा चाहिँ 5 लाखभन्दा बढीले हेर्नुभएको छ धेरै धेरै दर्शकले राम्रो कमेन्ट गर्नुभएको छ आज पनि दोहोरी रहनेछ मन्जु नानीलाई मैले साथ दिनेछु र दोहोरीमा चाहिँ के ठट्टिउली पाराको यस्तो माया प्रेम सम्बन्धी रहने छैन यो पनि जानकारी गराउँछु केही नानीको भविष्य गीत सङ्गीतमा अगाडि बढ्नु भन्ने सन्दर्भमा हुनेछ भन्न चाहन्छु र अब टुक्का चाहिँ कसले सुरु गर्ने त्योभन्दा पहिले चाहिँ हामी सुरुमा परिचय दिन्छौँ है नमस्कार म बाबुराम डागी म यतैको मान्छे हो रुन्टीगढी 5 नै मान्छे हो होइन खासमा म भट्टे बाजे भनेर बढी परिचित छु वा हो नादिनी जिले गान्डे नादिनीले फेरि आज यो दोहोरी गाउने बहिनी मलाई फेरि झग्गै पार्ने बहिनी बाल्लु यो हाफखोलाको ठाउँमा आएर चिसो चिसो चिया खाएर यसो नानीसँग दोहोरी गाउनु पर्ला भनेको छु बा वा हो नमस्ते मेरो नाम मन्जु दसौदी घर चाहिँ रोल्पा हो नानुको हाफखोला भन्ने ठाउँ हामी त्यहाँ नै छौँ अहिले दोहोरी अनि नमस्कार सबैलाई मेरो नाम चाहिँ बलवीर नेपाली यति बेला चाहिँ डेली अनलाइन मिडिया अनि त्यसै गरी वास्तविक खबर पुरा खबर लगायत सम्पूर्ण च्यानलबाट हेर्दै हुनुहुन्छ र दाजु यता हाम्रो वरिष्ठ दाजु पनि हुनुहुन्छ परिचय दिनुहोस् हजुरले पनि है नमस्कार म ईश्वर योगी घर घोराइदाङ तपाईँको पनि आफ्नै अभिनय शैलीमा जाओस् न त ओहो आज हाफखोलामा आएको यसो रमाइलो दोहोरी गरौँ कि भनेर लौ अब दोहोरी सुरु हुँदैछ है सबैले हेरिदिनु पर्यो ओ दाजु पक्कै पनि तपाईँको पब्जी भिडियोमा चाहिँ या पब्जी बन्द भयो भन्ने टाइपको छ नि त होइन हजुर ल ठिक छ अब हामी चाहिँ दोहोरी सुरु गर्छौँ हुँदैन है मन्जुको हार गरे मैले सबलाई नमस्कार चौतारीको बार हे गाउँदा गाउँदै सधैँ मन रुने मेरो इच्छा छ भाइरल नै हुने चौतारीको बार हे अन्तर्वार्ता लिनलाई आउने हाम्रो इच्छा भाइरल नै बनाउने चौतारीको
को बार चौतारी को बार हे कहिले काहीँ रोल्पामा झर्नु है मन परे सपोर्ट गर्नु है हे हामी पनि रोल्पामै झरेको मन्जुको गीत साह्रै मन परेको चौतारीको बार आउनु भयो हजुरलाई धन्य हो भविष्यमा कलाकार बन्ने हो चौतारीको ए लाइक र कमेन्ट सेयर सबै गइसक्यो नानी तिमी भाइरल नै भइसक्यो चौतारीको बार यति बेला के छ बाजे टुक्काहरू कति हान्न आइरहेछ तपाईँलाई मलाई त बाबु यस त्यो बा मस्त जाडो बाजी एक गिला हेसो खान बाइस जिउ दाखिन्छ कि बनिया छु बालु ए बा वा हो नादिनी झिले गान्डे नादिनीले फेरि आज यो डोरी गाउने बहिनी मलाई फेरि झग्गै पार्ने बहिनी बालु यो हात खोलाको ठाउँमा आएर चिसो चिसो चिया खाएर यसो नानीसँग डोरी गाउनु पर्ला भनिया छु बा